वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। सलीको विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। CDS and Clearing Limited। तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। ICFC फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था। दर्शकवृन्द, नेपालका बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप कुल गार्हस्थ्य उत्पादनको करिब 114% पुगेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जा कुल गार्हस्थ्य उत्पादनको 94% रहेको छ। कुल निक्षेपमा मुद्दती निक्षेपको हिस्सा भने करिब 60% रहेको छ। कर्जा प्रवाह घट्दा हाल बैंक वित्तको कर्जा निक्षेप अनुपात 80%मा झरेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। नमस्कार, म सदीक्षा श्रेष्ठ। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आईएमई बैंक, सिद्धार्थ बैंक, सलीको, कामना सेवा विकास बैंक, मुक्तिनाथ विकास बैंक, ICFC फाइनान्स लिमिटेड र CDS एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। जलविद्युत आयोजनाको बीमामा न्यूनतम दर हटाउने सम्बन्धी यो विशेष रिपोर्टबाट। नेपालका जलविद्युत आयोजनाको बीमाको विषय पछिल्लो समय पेचिलो बन्दै आएको छ। नियामक निकाय नेपाल बीमा प्राधिकरणले यस्ता आयोजनाको न्यूनतम बीमा शुल्क दर कायम गरेको छ। तर बीमामा न्यूनतम दर कायम गरिनु खुला बजार अर्थतन्त्रको मर्म विपरीत भएको सरकारवालाको गुनासो छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले गत साताको फ्राइडे फोरममा अर्थमन्त्री समक्ष यो विषय राखेको छ। इप्पानले जलविद्युतको न्यूनतम बीमा शुल्क दर हटाई प्रतिस्पर्धात्मक बनाउन माग गरेको हो। बीमा प्राधिकरण भनेको चाहिँ बिमितलाई पनि प्रोटेक्सन गर्नुपर्ने हो र हामी नेपाली जनता झन्डै 40 लाखभन्दा बढीले लगानी गरेको यो क्षेत्र र जनताको लाई पनि प्रोटेक्सन गर्नुपर्छ जहिले पनि। र यसले चाहिँ के गर्यो भने बीमा कम्पनीहरूलाई चाहिँ प्रोटेक्सन गरे र बीमा कम्पनी भनेको चाहिँ कहिले पनि लसमा जानु हुँदैन, उहाँहरूले चाहिँ नाफा कमाउनुपर्छ र जति घाटा हुन्छ जनतालाई चाहिँ घाटा बेहोर्नुपर्छ भन्ने खालको मानसिकताले आएको जस्तो देखिन्छ। यो नन ट्यारिफ हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ, किनभने कम्पनीहरूले कसैले व्यापार गर्दै गर्दाखेरि आफूलाई पोसायो भने गर्छ, पोसाएन भने गर्दैन। विशेष गरी निर्जीवन बीमामा जोखिमको विश्लेषण गरी न्यूनतम बीमा शुल्क दर तोकिएको हुन्छ। यसले बीमा गरिएको वस्तुको न्यूनतम क्षतिलाई समेट्छ। प्राकृतिक प्रकोप लगायत कारणले जलविद्युत आयोजनामा हुने क्षति बढ्दै गएको भन्दै प्राधिकरणले न्यूनतम दर तोकेको हो। विगतमा यो चाहिँ बीमा दर चाहिँ त्यसरी तोकिएको थिएन, यसलाई चाहिँ खुला नै स्वतन्त्र रूपमा छोडिएको थियो। तर गत भूकम्प यो जुन भूकम्प पश्चात चाहिँ 2072 सालदेखि यतातिर नेपालमा जति पनि प्राकृतिक प्रकोपहरू हुँदाखेरि सबैभन्दा बढी चाहिँ क्षति चाहिँ यी संरचना क्षेत्र जलविद्युत संरचनामा चाहिँ भएको देखेर यसलाई चाहिँ यो फेरि जलविद्युत आफैमा पनि ठुलो संरचना भएको र चाहिँ नेपाली बीमा कम्पनीहरूले यसको क्षतिलाई चाहिँ धान्न नसक्ने भनेर पुनर्बीमामा चाहिँ जानुपर्ने र पुनर्बीमाले चाहिँ त्यो क्षति चाहिँ नबेहोरेको खण्डमा अथवा चाहिँ जोखिम ग्रहण नगरेको खण्डमा चाहिँ यहाँको स्थानीय बीमा कम्पनी नसक्ने भएको हुनाले यसमा फेरि चाहिँ हामी एउटा न्यूनतम दर चाहिँ प्राधिकरणसँग बसेर चाहिँ आपसी सहमतिमा चाहिँ यो दर तोकिएको।
त्यसो त जलविद्युतको न्यूनतम बिमा शुल्क दर हटाउँदा मूल्य महँगो पर्ने चर्चा पनि भइरहेको छ। यद्यपि समयअनुसारको लागत बेहोर्न जलविद्युत कम्पनीहरू तयार रहेको बताइएको छ। हिजो ब्याङ्कमा काम गर्दै गर्दा 7% ब्याज थियो, त्यो बढेर 16% भयो। 7% पनि तिरे, 16% पनि तिरे, मार्केट अनुसार तिर्नु त पर्छ। बढ्यो भने समयअनुसार त जलविद्युत कम्पनीहरूले तिर्नुपर्ने त तिर्नै पर्ने हुन्छ नि, होइन? त्यसले गर्दाखेरि यस्ता खालको प्रचार गर्नु हुँदैन भन्छु म। र यो चाहिँ नन ट्यारिफमै जानुपर्छ, प्रतिस्पर्धाकै मार्केटमा जानुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भने। जलविद्युत रणनीतिक महत्त्वको वस्तु भएकाले यसको जोखिम न्यूनीकरणमा बिमा कम्पनीहरूको साथ अनिवार्य हुन्छ। साथै स्वदेशी बिमा तथा पुनर्बिमा कम्पनीले मात्र जोखिम लिन नसक्ने अवस्था सम्बोधनका लागि अन्तर्राष्ट्रिय बिमा कम्पनी आउने वातावरण समेत बन्नुपर्छ। यत्रो लगानी भएको क्षेत्रलाई बिमा कम्पनीहरूले संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ। भोलि चाहिँ किनभने ठुलो चाहिँ तपाईँको प्राकृतिक प्रकोपले अथवा कुनै दुर्घटना भयो भने चाहिँ जुन त्यसमा लागिरहेका उद्यमीहरू अथवा डेभलपरहरू चाहिँ स्थिति चाहिँ भोलि चाहिँ अलिकति खस्किन्छ। त्यसले गर्दाखेरि बिमा गर्नुपर्छ। हामी गर्न चाहिँ तयार पनि छौँ। भविष्यमा बन्दै गरेका अझै धेरै चाहिँ ठुलो यो क्षेत्रमा लगानी हुन्छ, त्यो चाहिँ को जोखिम स्वदेशी बिमा कम्पनी अथवा पुनर्बिमा कम्पनीले चाहिँ धान्न सक्ने अवस्था पटक्कै छैन। यो कुरा चाहिँ एकदमै मनन गर्नुपर्छ र अन्तर्राष्ट्रिय बिमा कम्पनीहरूमा चाहिँ नगइकन सुखै छैन। जलविद्युतको बिमाको कुरा गर्दा नेपालका ऊर्जा प्रवर्धकहरूले अझै पनि ठुलो परिमाणमा दाबी भुक्तानी पाउन नसकेको गुनासो रहँदै आएको छ। समयमै दाबी भुक्तानी दिलाउन नियामक निकायले अनुगमन तथा कारबाही अघि बढाउनु पर्नेमा ऊर्जा उद्यमीको जोड छ। बिमाको पैसा कसैले तिर्छ भने त्यो अनुसारको क्षतिको पैसा तिर्दै जानुपर्छ। उसले जुन खालको त्यो क्लेमको उसले किन्या हुन्छ, जुन खालको इन्सुरेन्स लिया हुन्छ, त्यो इन्सुरेन्सको लाई पोइन्टहरूलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र अहिले हाम्रो मेजर कुरा भनेको अब थुप्रै प्रोजेक्टहरू क्षति भए, झन् 31वटा क्षति भए। कतिपय साथीहरूले पैसा पाउँदैछन् होला र कतिपय साथीहरूको त्यही अस्ति सम्मेलन पनि भनेको थियो, यो आर्थिक वर्ष होइन योभन्दा अघिल्लो आर्थिक वर्षदेखिको पनि पैसा पाएको छैन भनेर उहाँहरूले भनिराख्नु भएको थियो। यता बिमा कम्पनीहरूले पनि प्रक्रिया पुरा भएको दाबीको भुक्तानीमा समस्या नभएको बताउँदै आएका छन्। साथै यो प्रक्रियामा सघाउनु सम्बन्धित बिमितको पनि दायित्व भएको बताइएको छ। बिमा कम्पनीमा दाबी फर्चेट गर्न त्यति समय लाग्दैन, किनभने त्यहाँ अलिकति एउटा लेभलमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले दिएको डकुमेन्टलाई भेरिफाई गरिन्छ र चाहिँ सिओको चाहिँ आफ्नो लिमिटभित्र अथवा चाहिँ उसले चाहिँ आफ्नो कमिटी अथवा चाहिँ बोर्डमा लग्नुपर्ने रहेछ भने त्यो 1-2 महिनाको 1-1.5 महिनाको त्यसको चाहिँ जुन दाबीको चाहिँ म्याग्निट्युड एउटा साइज हेरेर मात्र केही समय लाग्ने हो। तर वर्षौँ लाग्नुपर्ने अवस्था रहँदैन। त्यो वर्षौँ लाग्नुको मतलब चाहिँ आफै चाहिँ बिमितले पनि दाबीकर्ताले पनि त्यहाँ मूल्याङ्कन गर्न सहयोग गर्नु पर्यो। जलविद्युत आयोजनाहरूको निर्माणाधीन CAR र सञ्चालनमा आइसकेपछि प्रपर्टी पोलिसी गरी 2 किसिमको बिमा हुने गरेको छ। विद्युत विकास विभागका अनुसार नेपालमा जलविद्युतको कुल जडित क्षमता 2800 मेगावाट पुगेको छ। यीमध्ये 1000 माथिका 142वटा आयोजनाको कुल उत्पादन क्षमता 2600 मेगावाट रहेको छ। ऊर्जा मन्त्रालयले जलविद्युत उत्पादन प्रवर्धनका लागि 12 वर्षीय योजनाको तयारी गरिरहेको छ। उक्त योजना अनुसार सन् 2035 सम्ममा 28000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं जलविद्युत आयोजनाको बिमा शुल्क सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ एउटा छोटो व्यापारिक विश्राम। दर्शकवृन्द, नेपालमा वित्तीय शिक्षाको स्तर अझै पनि कमजोर नै रहेको छ। कुनै व्यक्ति विशेषले बैंकबारे दिएको अभिव्यक्तिकै भरमा निक्षेपकर्ता सन्त्रस्त देखिनु यसैको एउटा उदाहरण हो। बैंकहरूको वित्तीय सूचक सबल रहेको, निक्षेपको सुरक्षण हुने व्यवस्था रहेको लगायत विषयबारे ज्ञान नहुँदा हल्ला र मिथ्या प्रचारले पनि बैंक वित्तप्रति शङ्का उब्जने गरेको छ। यो मनोविज्ञानलाई कसरी चिर्न सकिन्छ त?
प्रस्तुत छ नियामक निकाय, विज्ञ एवं सरोकारवालासँग गरिएको संवादबाट आधारित वित्तीय शिक्षामूलक यो रिपोर्ट। मानिसको दैनिक जीवनमा पैसाको सर्वोपरि महत्त्व हुन्छ। भविष्यमा आइपर्ने आवश्यकता परिपूर्तिका लागि पैसाको बचत निर्विकल्प उपाय मानिन्छ। दुःखले आर्जेको पैसाको सुरक्षा अनिवार्य शर्त हो। यही यथार्थ आत्मसात गर्दै मानिसले बैंक तथा वित्तीय संस्थामा निक्षेप राखेका हुन्छन्। नियामकीय व्यवस्थाको पालना र संस्थागत सुशासन कायम गर्नुपर्ने भएकाले बैंक वित्तमा राखिएको निक्षेपको सुरक्षामा विश्वास गरिन्छ। तर नेपालमा भने बैंकप्रति निक्षेपकर्ताको विश्वासको धरातल कमजोर रहेको विभिन्न घटनाले देखाउने गरेका छन्। गत साता एउटा बैंक विशेषप्रति गरिएको मिथ्या प्रचारले निक्षेपकर्ता सशङ्कित बने। तर नियामक निकाय नेपाल राष्ट्र बैंकले भने नेपालका बैंक तथा वित्तीय संस्थाका सूचक सबल रहेकाले निक्षेपकर्ता आत्तिनुपर्ने अवस्था नरहेको स्पष्ट पारेको छ। जनताको निक्षेप सुरक्षित गर्नको लागि नेपाल राष्ट्र बैंकलाई म्यान्डेट दिएको चाहिँ छ। हामी सोही अनुसार चाहिँ जनताको निक्षेप सुरक्षित गर्नको लागि वाणिज्य ब्याङ्कहरूलाई, वित्तीय संस्थाहरू, विकास ब्याङ्क, वित्तीय संस्थाहरूलाई त्यसरी मोनिटर गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। अब कहिलेकाहीँ मान्छेहरूमा के भ्रम चाहिँ रहन्छ भने सहकारीहरू र माइक्रो फाइनेन्सहरू अथवा वित्त कम्पनीहरू पनि एउटै वर्गका हुन् कि भन्ने खालको भ्रम पनि चाहिँ जनतामा रहन सक्छ। तर नेपाल राष्ट्र ब्याङ्कले मोनिटर गर्ने भनेका क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका विकास ब्याङ्क, ग वर्गका वित्त कम्पनी र घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई हो। यी संस्थाहरूमा कुनै पनि समस्या पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले पर्याप्त सूचना निक्षेपकर्तालाई दिने गर्दछ। आजको मितिमा नेपाल राष्ट्र ब्याङ्कले के भन्दै आइरहेको चाहिँ छ भने कुनै पनि संस्थामा चाहिँ समस्या छैन, निर्धक्क साथ यहाँहरूले निक्षेप सुरक्षित चाहिँ गर्न सक्नुहुन्छ, ब्याङ्किङ कारोबार गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ भन्ने गरेका छौँ। केन्द्रीय बैंकले सार्वजनिक सूचना नै जारी गरेर निक्षेपकर्तालाई विश्वस्त बनाउने प्रयास गरेको छ। नेपालका बैंक तथा वित्तीय संस्था डुब्छन् भन्ने प्रचारलाई यस्ता संस्थाको वित्तीय अवस्थाले गलत साबित गरिदिएको विश्लेषण गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ पुँजी कोष। राष्ट्र बैंकले के भन्छ भने यदि 100 रुपियाँ बराबरको कसैले जोखिम लिँदैछ भने त्यसको 11 रुपियाँ बराबरको पुँजी चाहिँ हाल्नुपर्छ भनेर राष्ट्र बैंकले नियम बनाएको छ। अझ अन्तर्राष्ट्रिय स्तरमा भन्यो त 10.5 रुपियाँ मात्रै हाल्दा हुन्छ 100 रुपियाँको जोखिम बराबर। राष्ट्र बैंकको नियम चाहिँ अन्तर्राष्ट्रिय जुन बासलको नर्म्स भन्छौँ त्योभन्दा पनि कडा छ। अब नेपालको वाणिज्य ब्याङ्क जसले चाहिँ झन्डै 90% अहिले टोटल डिपोजिट जुन कलेक्सन गरेका छन्, निक्षेप कलेक्सन गर्ने संस्थाहरूमध्ये वाणिज्य ब्याङ्कले झन्डै 90% चाहिँ अब ह्यान्डल गरिराखेका हुन्छन्, परिचालन गरिराखेका छन्। उनीहरूको कुरा गर्दाखेरि चाहिँ सबभन्दा कम हुने भनेको पनि 11.54 छ र धेरै हुनेको 16% छ। राष्ट्र बैंकले के गरिरहेछ भने कुनै ब्याङ्कहरूमा समस्या छ भने समस्यालाई पहिचान गरेर अब के गर्नुपर्ने हो, पुँजी बढाउनु पर्ने हो कि मर्जर अक्विजिसनमा जानुपर्ने, त्यस्तो काम पनि गरेको छ। तर अहिलेको चाहिँ यो तथ्याङ्क हेऱ्यो भने पुँजी कोषको हिसाबले कुनै पनि ब्याङ्कको पुँजी कोष अप्ठ्यारो अवस्थामा छैन। त्यसै गरेर निष्क्रिय कर्जा भने पनि अब निष्क्रिय कर्जा पनि खासै धेरै देखिँदैन, औसतमा 3.5% को हाराहारी हो। त्यसमा पनि हामीले के हेर्छौँ, अघि मैले भने जस्तो निष्क्रिय कर्जा भयो तर त्यसको लागि जोखिमको पैसा पनि छुट्याएको छौँ भने त हामीले खुद निष्क्रिय कर्जा अहिले जुन 3.5% जति हाराहारी भने चाहिँ ग्रस भयो, कुल निष्क्रिय कर्जा भयो, त्यसमा पनि गरेको प्रोभिजन छुट्याएर हेऱ्यौँ भने 1% को हाराहारी मात्रै छ। त्यसो त नेपालका बैंक तथा वित्तीय संस्थामा राखिएको रु 5 लाखसम्मको निक्षेप सुरक्षण हुने व्यवस्था छ। निक्षेप तथा कर्जा सुरक्षण कोषले यो काम गर्दै आएको छ। बैंकिङ क्षेत्रप्रतिको विश्वासमा प्रश्न उठेपछि कोषले समेत निश्चिन्त भएर बैंकिङ कारोबार गर्न आग्रह गरेको छ। नेपालको सर्वसाधारणले नेपाल राष्ट्र बैंकले इजाजत दिएका बैंक वित्तीय संस्था कुनै पनि क ख ग घ कुनै पनि वर्गका बैंकहरूमा निर्धक्क भएर कारोबार गर्दा हुन्छ। पहिलो कुरा त के छ भन्दा नेपालको बैंक र वित्तीय क्षेत्रलाई नियमन गर्ने नियामकीय जुन फ्रेमवर्क छ त्यो भनेको धेरै देशहरूको भन्दा राम्रो फ्रेमवर्क छ। त्यो नियामकीय फ्रेमवर्कले नै बैंक डुबिहाल्न सक्ने र रातारात डुबिहाल्ने त सम्भावनै छँदै छैन। अरू मुलुकहरूमा रातारात बैंक डुबे जस्तो नेपालमा रातारात बैंक डुब्ने भन्ने त सम्भावनै छँदै छैन। बैंक नडुबोस् भन्नको लागि धेरै नियामकीय अस्त्रहरू छन् होइन। त्यसैले त्यो नियामकीय फ्रेमवर्कले दिएको
जुन सुरक्षा हो त्यो सुरक्षा नै नेपाली निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षाको लागि काफी छ। 5 लाखसम्मको सुरक्षित हामीले गरिदिएका छौँ। त्यसमा 5 लाखसम्मको निक्षेपकर्ताहरूले त निश्चिन्त भएर आनन्दले कारोबार गर्दा भइगयो। 5 लाखभन्दा बढीको चाहिँ असुरक्षित हुने हो कि भन्ने डर पनि मानिरहनु पर्ने अवस्था चाहिँ अहिलेको अवस्थामा छँदै छैन। आफूले निक्षेप राखेको बैंक वित्तप्रति ग्राहकवर्ग पनि सजग हुनुपर्छ। निक्षेप सुरक्षित छ भन्ने प्रत्याभूतिका लागि यस्ता संस्थाको वित्तीय अवस्था हेर्न र कुनै शङ्का लागेमा राष्ट्र बैंकमा गुनासो राख्न सुझाइएको छ। विभिन्न रिपोर्ट मासिक रूपमा, पाक्षिक रूपमा, होइन, अब त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा, वार्षिक रूपमा र इभन कुनै कुनै रिपोर्टहरू त उहाँहरू दैनिक रूपमा पनि रिपोर्टहरू मागिराख्नु भएको हुन्छ। यो रिपोर्टहरू लिएर त्यो ब्याङ्क राम्रो छ कि नराम्रो छ हेरिराख्नु भएको हुन्छ। सर्वसाधारणलाई केही कन्फ्युजन भयो भने राष्ट्र बैंकलाई सोध्न चाहिँ म आग्रह गर्छु, किनभने राष्ट्र बैंकको गुनासो सुनवाई समिति छ। त्यहाँ यो ब्याङ्कको अवस्था के छ, मान्छेहरू डुब्छ भनेर भनिरहेछन्, वास्तवमा के हो भनेर त्यहाँ सोध्यो भने उहाँहरूले जवाब दिनु। बैंक तथा वित्तीय संस्थाको प्रकृति, नियमन, वित्तीय सूचक, निक्षेप सुरक्षण लगायत विषयमा आम ग्राहक वर्गलाई बुझाउन वित्तीय साक्षरताको समेत खाँचो देखिएको छ। जुन किसिमले चाहिँ सुशिक्षित हुनुपर्ने हो त्यो लेभलको सुशिक्षा अलिकति हुन नसकेको कारणले यस्तो भइरहेको भन्ने मलाई लाग्छ। निक्षेपको सुरक्षणको व्यवस्था छ, हामी सुरक्षित हुन्छौँ। एउटा ब्याङ्कमा 5 लाखसम्म निक्षेप राख्यो भने त्यो चाहिँ पूर्ण सुरक्षित छ भन्ने कुराहरूको चाहिँ म्यासेजिङ चाहिँ जनस्तरसम्म चाहिँ लगिदिनु भयो भने राम्रो हुन्छ, होइन। अरू पनि हामीले पनि त्यसको लागि चाहिँ विभिन्न साक्षरतामूलक कार्यक्रमहरू हामी पनि बेला बखत गर्दै आइरहेका छौँ। बैंकहरूको शाखा सञ्जाल ठुलो हुने भएकाले सबै ठाउँमा समान रूपमा सेवा प्रवाह गर्नु बैंकहरूको दायित्व हो। यस्तै संस्थागत सुशासनको विषयमा प्रश्न र गुनासो उठेपछि त्यसलाई सम्बोधन गर्नु पनि सम्बन्धित बैंक वित्तको कर्तव्य हो। कन्ज्युमर प्रोटेक्सन सर्वोपरि चाहिँ छ। आफ्ना ग्राहकहरूको हित संरक्षण गर्न आवश्यक चाहिँ छ भन्ने बारेमा चाहिँ चासो राख्न, त्यसको बारेमा चाहिँ जान्न आवश्यक चाहिँ छ। किन मेरो संस्थाको बारेमा नाम आइरहेको चाहिँ छ भनेर त्यो संस्थाले पनि ती नाम आउने संस्थाहरूले चाहिँ सोच्न आवश्यक चाहिँ छ। कतै किनभने एउटा ब्याङ्कले केन्द्रीय स्तरमा मात्रै काठमाडौँमा मात्रै सेवा दिने होइन, त्यसका मुलुकभरिका सबै प्राय जसो जिल्लाहरूमा वाणिज्य ब्याङ्कहरूको उपस्थिति हुने गर्दछ। ती उपस्थित भएका विभिन्न आउटलेटबाट, ती केन्द्रहरूबाट, शाखाहरूबाट समान ढङ्गले चाहिँ सर्भिसहरू डेलिभर भएको छ कि छैन, कन्ज्युमरहरूलाई अथवा ग्राहकहरूलाई जुन केन्द्रको नीति चाहिँ छ त्यो केन्द्रको नीति अनुसारका कामहरू त्यहाँ सम्पन्न हुने गरेका छन् कि छैनन् भन्ने बारेमा पनि ब्याङ्कले चाहिँ चासो राख्नु जरुरी देखिन्छ। त्यसो भएको हुनाले चाहिँ ग्राहकलाई सर्वोपरि राखेर, ग्राहकको चाहिँ सेवालाई सर्वोपरि राखेर सोच्न आवश्यक चाहिँ छ र यस्ता कुराहरूले केही फिडब्याकको रूपमा लिएर आफूलाई त्यसमा परिमार्जन गर्नुपर्ने चाहिँ छ भने ती संस्थाहरूले सोच्नुपर्ने हुन्छ कि मैले दिएको सेवाबाट जनता चाहिँ ढुक्क छैनन् अथवा त्यसमा सन्तुष्ट हुन सकेका रहेनछन् भन्ने आधारमा ती संस्थाहरूले पनि आफूले चाहिँ सर्भिस डेलिभरीमा के थोरै चाहिँ आफूलाई त्यसमा चाहिँ समायोजन गर्नुपर्ने म देख्छु। बैंकहरूको वित्तीय सूचक सकारात्मक हुँदैमा सबल हुन्छन् भन्ने हुँदैन। प्रतिष्ठामा जोखिम भएमा पनि बैंक वित्त समस्यामा पर्न सक्ने भएकाले त्यसमा सचेत रहनुपर्ने औल्याइएको छ। तरलता पनि राम्रो, पुँजीकोष पनि राम्रो, निष्क्रिय कर्जा पनि खासै धेरै नभएको, त्यति हुँदाहुँदै पनि ब्याङ्कहरूमा चाहिँ किन कुनै ब्याङ्कहरूमा चाहिँ टार्गेट गरेर कसैले केही बोल्दैमा त्यो ब्याङ्कबाट पैसा चाहिँ झिकियो भन्ने कुराहरू जुन आइरहेछ त्यसले के देखाउँछ भन्दा हामी लिक्विडिटी रिस्क, क्रेडिट रिस्क, मार्केट रिस्क मात्रै होइन, रेपुटेसन रिस्कलाई पनि एकदमै ध्यान दिनु जरुरी छ। यदि ग्राहकहरूलाई हामीले खुसी राख्न सकेनौँ भने, यदि कर्मचारीलाई खुसी राख्न सकेनौँ भने सबै वित्तीय रूपमा सबल भए पनि ब्याङ्क डुब्न सक्छ, ब्याङ्कमा चाहिँ समस्या चाहिँ सिर्जना हुनसक्छ भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनु जरुरी छ। मेरो ब्याङ्किङ क्षेत्रका सम्पूर्ण साथीहरूलाई के आग्रह छ भने कर्मचारीलाई जबरजस्ती काम नलगाउने,
धेरै दुःख नदिने र ग्राहकलाई पनि एकदमै धेरै चाहिँ किसिमको चाहिँ शोषण गरेको अनुभूति भयो भने त्यस्तो ठाउँमा चाहिँ ग्राहकहरूले मन पराउनुहुन्न, कर्मचारीले पनि त्यो संस्थाको बारेमा नकारात्मक कुरा गर्दै हिँड्नुहुन्छ। त्यो रेपुटेसनल रिस्कको कारणले पनि ब्याङ्क डुब्न सक्छ भन्ने कुरो ध्यानमा राखेर काम गर्न मैले सबै ब्याङ्कहरूलाई चाहिँ आग्रह गर्छु। हाल बैङ्क तथा वित्तीय संस्थामा 61 खर्ब 56 अर्ब निक्षेप कायम छ भने 50 खर्ब 84 अर्ब कर्जा लगानी भएको छ। गत पुससम्ममा बैङ्कहरूको औसत निष्क्रिय कर्जा अनुपात 3.73% रहेको छ। यस वर्षको साउथ एसिया BFSI टेक 2024 समिट एन्ड अवार्ड्स कार्यक्रम सुरु भएको छ। काठमाडौँको होटल याक एन्ड यतिमा बिहिबारदेखि सुरु भएको उक्त सम्मेलन इलाइट मिडियाले आयोजना गरेको हो। बिल्डिङ बेटर फाइनान्सियल इकोसिस्टम मूल नारा रहेको उक्त सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले शहरदेखि ग्रामीण क्षेत्रसम्म सहज वित्तीय पहुँच विस्तारमा अहिले फिनटेक अत्यावश्यक माध्यम बनिसकेको बताउनुभयो। From urban center to the most remote villages, technology has become a powerful equalizer, bringing financial services to the fingertips of every citizen. Wallets and mobile banking in particular have emerged as a game changer, allowing people to access financial. The rise of fintech startups and digital payment platforms in Nepal is another testament to the changing face of our financial services. These innovators are playing a crucial role in introducing new products, services, and business models, challenging the status quo, and driving financial inclusion to unprecedented heights. यस्तै द फ्युचर अफ फाइनान्सियल सर्भिस शीर्षकको प्यानल डिस्कसनका सहजकर्ता समेत रहनुभएको लिड नेपाल इन्कका अध्यक्ष तथा पूर्व बैङ्कर अनिल केशरी शाहले वित्तीय क्षेत्रमा अहिले भइरहेका विश्व अभ्यास, फिनटेक तथा नवप्रवर्तनलाई आत्मसात गर्न यस्ता सम्मेलन महत्त्वपूर्ण कोसेढुङ्गा रहेको बताउनुभयो। यस्तो सम्मेलनले जहाँ चाहिँ नेपालको संस्थाहरू, विदेशको संस्थाहरू आएर चाहिँ आइडियाजहरू सेयर हुन्छ, उहाँहरूले के गरिरहेको छ, हामीले के गरिरहेको छ, उहाँहरूले पनि सिक्नुहुन्छ, हामीले पनि सिक्नुहुन्छ। त्यो भयो भनेदेखि चाहिँ अनि त्यो भ्यागुते छलाङ भन्छौँ नि हामीले, ट्रान्सफर्मेसनको हुन्छ। नत्र भनेदेखि त हामी सीमित मान्छेहरू नै बसेर हाम्रो दिमागले जे हुन्छ त्यही गऱ्यो भने अगाडि बढौँला, तर जुन रफ्तारमा बढ्नुपर्ने हो त्यो रफ्तारमा हुँदैन। त्यसमा पनि अहिले टेक्नोलोजीको कुरा भइरहेको छ होइन, डिजिटाइजेसन, फिनटेक, वित्तीय संस्थाहरूले, वित्तीय क्षेत्रले नै कसरी डिजिटाइजेसनलाई एउटा माध्यम बनाउने रूपान्तरणको भनेर भनिरहेको बेलामा चाहिँ अरू देशहरूले के गरिरहेको छ, हाम्रै छिमेकी देशहरूले को संस्थाहरूले के गरिरहेको छ भनेर मैले देखेको चाहिँ यो एउटा सिक्ने अवसर हो। कार्यक्रममा बैङ्क तथा वित्तीय क्षेत्रका विविध विषयमा प्यानल डिस्कसन सहित करिब 1 दर्जन विषयमा अन्तर्संवाद हुनेछ। भारतीय रिजर्भ बैङ्कका पूर्व डेपुटी गभर्नर आर गान्धी की नोट स्पिकर रहेको कार्यक्रममा 70 जनाभन्दा बढी वक्ता, 6 मुलुक, 20 भन्दा बढी सूचना प्रविधि तथा बैङ्क वित्त र 250 भन्दा बढीको सहभागिता रहेको छ। दर्शकवृन्द, आजका लागि कार्यक्रम वित्तीय शिक्षाको निर्धारित समय यही सकिएको छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल IME बैंक, सिद्धार्थ बैंक, सलिको, कामना सेवा विकास बैंक, मुक्तिनाथ विकास बैंक, ICFC फाइनान्स लिमिटेड र CDS एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक YouTube च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितोपत्र बोर्ड, supported by ग्लोबल IME बैंक, सबैका लागि बैंक। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। CDS and Clearing Limited. तपाईँ हाम्रो घर आँगनको बैंक, कृषि विकास बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। ICFC फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।